गत साल सन्दर्भ ब्याज दर घोषणा भयो होइन, त्यो सन्दर्भ ब्याज दरप्रति असन्तुष्ट जाहेर गरेर काठमाडौँ जिल्ला सहकारी सङ्घकै भनौँ न, जिल्ला सहकारी सङ्घ काठमाडौँकै तत्कालीन अध्यक्षको नेतृत्वमा एउटा तपाईँ सङ्घर्ष समिति बनाएको थियो होइन। त्यो सङ्घर्ष समिति त अहिले अब एक प्रकारले निष्क्रिय नै होला होइन। अब र फेरि अहिले चाहिँ अब यो सहकारी सन्दर्भ ब्याज दरकै बारेमा अब रजिस्ट्रारकै नेतृत्वमा फेरि छलफल भइरहेछ, उपसमिति बनिएको छ भन्ने सुनिन्छ होइन। यसबारेमा तपाईँको धारणा के छ, अहिले के भइरहेछ र के हुनुपर्छ? होइन, अब यो जुन अब ऐनमा जुन व्यवस्था छ सन्दर्भ ब्याज दरको विषयमा, हजुर, त्यसमा मेरो आफ्नो दृष्टिकोणमा चाहिँ नि के हो भन्दाखेरि, अब हामी सहकारीलाई स्वतन्त्रता स्वायत्तता भनेर हामीले जुन व्याख्या गर्छौँ एकतिर, हजुर, भने अर्कोतिर हामीले त्यसलाई तपाईँको नियन्त्रणमुखी प्रणालीमा हामी लगिरहेछौँ भने हामीले सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार हामीले सहकारीको भूमिका निर्वाह गरेका छ कि छैनौँ भन्ने कुरा पहिलो प्रश्न उठ्छ। हजुर, होइन, हजुर, सन्दर्भ ब्याज दरमा 16 गर्ला 18 गर्ला अथवा 20 गर्ला त्यो ठुलो कुरो भएन। हजुर, तर यसको पद्धतिको कुरा हो कि सहकारीलाई तपाईँ कुनै सहकारीको तपाईँको सदस्यहरूको आर्थिक स्थिति एकदमै मजबुत हुनसक्छ, उसले भोलि तपाईँको 8% पनि तपाईँको चाहिँ नि लगानी गर्न सक्ने हैसियत हुन सक्ला भने अब कुनै सहकारीमा तपाईँको कुनै प्रारम्भिक संस्थाका सहकारीहरूमा यस्तो किसिमको तपाईँको होला कि भोलिको दिनमा उहाँले 20% लिएर काम गर्ने अवस्था हुँदाखेरि पनि सहकारीलाई अब सुशासन भएर सुशासनसहित त्यो प्रणालीमा जाँदाखेरि उसले सक्षम भएर संस्था सञ्चालन गर्ने गतिविधि सञ्चालन गर्न सक्छ। त्यो त आफ्नो सदस्यभित्र रहने कुरा हो नि त, सदस्यभन्दा बाहिर त जाँदैन त्यो कुरा हो। हामीले सदस्यभन्दा बाहेकलाई त कर्जा दिँदैनौँ होइन। त्यो कारणले गर्दाखेरि सन्दर्भ ब्याज दर यो आफैमा अलिकति विवादित पनि छ, तपाईँले थाहा पाइराख्नु भएको छ होइन। यसले पूर्ण रूपमा काम गर्न सकेको पनि छैन। हामीले अहिले पनि हेर्न सक्छौँ कति प्रारम्भिक संस्थाहरूमा सरकारले एउटा चाहिँ सन्दर्भ ब्याज दरको निर्धारण गरे पनि कतिपय ठाउँमा त्यसको कार्यान्वयनमा समस्याहरू आएको देखिया छ। किन भन्दाखेरि अब त्यसले पार्ने प्रभावहरू, अब हामीले छोटो समयमा कुनै सदस्यहरूसँग लिँदाखेरिको डिपोजिट रेट र अनि त्यसले कर्जा लगानीको रेटमा जुन स्पिड दर छ त्यो कायम गर्न सकिएको छैन। पक्कै पनि अब नियम निकाय आफ्नो ठाउँबाट सर्कुलर हुँदाखेरि हामीलाई राम्रै कुरा हो, तर त्यसले पर्ने प्रभाव सम्पूर्ण समुदायमा अथवा सम्पूर्ण सहकारीलाई एउटै किसिमले नियमन गर्दाखेरि त्यसले भोलिको दिनमा रिजल्ट दिन्छ कि दिँदैन। जुन नियम लागू हुन्छ त्यसले चाहिँ जे गर्न खोजेको हो त्यसले चाहिँ हामीलाई चाहिँ एउटा सही बाटोमा लान्छ कि लाँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि अब यो विवादित छ। अब विवादित भएको हिसाबले अब यसलाई चाहिँ नि अझै पनि हामीले त्यतिखेर पनि सङ्घर्ष समिति गठन गरेको थियौँ, जिल्ला सङ्घले एउटा आयोजना पनि गरेको थियो। त्यसले गर्दाखेरि यसलाई चाहिँ कुनै पनि निकायले स्वतन्त्र रूप छोड्नुपर्छ भन्ने मेरो कुरा हो। यो अहिले राष्ट्रिय सहकारी नीति चाहिँ पुनरावलोकन गर्ने भनेर राष्ट्रिय सहकारी विकास बोर्डले एउटा तपाईँको जुन ड्राफ्ट बनाएको पनि हामीले पाएका छौँ होइन। यो त्यो ड्राफ्टप्रति तपाईँको के छ धारणा? यो विषयमा चाहिँ मलाई खासै त्यति जानकारी नभएको, मैले त्यति मलाई ज्ञान भएन यो विषयमा। यो ड्राफ्ट अब बनाएको छ छैन, आधिकारिक के हो कसो होइन, ड्राफ्ट बनाएको छ। त्यो मैले उहाँको इन्टरभ्यू पनि ल्याएको छु होइन, त्यहाँ सरको इन्टरभ्यू पनि छ, अस्ति नै पनि राखिदिएको थिएँ। त्यो अब भनेको त्यो ड्राफ्ट चाहिँ के हुनुपर्छ तपाईँको विचारमा? अब त्यो अध्ययन त गर्नु होला होइन। पुनरावलोकन भन्ने छ। पुनरावलोकन अहिले तपाईँको त्यो ड्राफ्टमा चाहिँ अब जिल्ला सङ्घहरू चाहिँ नरहने भन्ने खालको आएको छ भन्ने सुनेको छौँ होइन, मैले त्यो सुनेको छु। ठिकै छ, यो अब अध्ययन गर्दै जानु होला होइन, छलफल होला त्यो होइन। अब के छ अहिले यो सहकारी कर्मीहरू, कतिपय सहकारी कर्मीहरू के भन्नुहुन्छ भने अब राज्यले कर्जा सूचना केन्द्र लागू गर्ने कुरा गरेछ, लागू गर्ला, चाँडै गरोस् होइन। र कर्जा असुली न्यायाधिकरण पनि अब तपाईँको लागू गर्नुपर्छ। र यी दुईवटा कुराहरू लागू गरिसकेपछि यो दोहोरो सदस्यताको प्रावधान आवश्यक छैन, यो प्रावधान हट्नुपर्छ भनेर भनिरहनु भएको छ नि, तपाईँलाई के लाग्छ? होइन, दोहोरो सदस्यता त सहकारीको मूल्य मान्यता सिद्धान्त अनुसार एउटै प्रकृतिको एउटै क्षेत्रमा हामीले दोहोरो सदस्यता त हामीले दिन हुँदैन होइन। हजुर, त्यो एकदमै हामीले मान्ने कुराहरूलाई फलो गर्नै पर्छ। हजुर, एउटै व्यक्तिले एउटै ठाउँबाट एकै प्रकृतिको सेवा उसले पाउँछ भने उसलाई त्यो अर्को ठाउँको आवश्यकता छैन। त्यसले गर्दाखेरि दोहोरो सदस्यताको कुरा अब यो तपाईँको कर्जा सूचना केन्द्रको कुराले चाहिँ जोडिएको हो
अर्को ठाउँमा कुरा होला। अँ, नत्र भने तपाईँको के छ भने दोहोरो सदस्यता त हुनुहुन्न भन्ने मान्यता मेरो पनि हो। हजुर मेरो पनि हो। र अब सूचना केन्द्र त तपाईँको आजभन्दा 10 वर्ष अगाडिदेखिबाट कुरा भइरहेको छ। अहिलेसम्म अब त्यसको स्थापनाको पहल कदमी अहिलेसम्म हुन सकेको छैन हजुर होइन। अब यो कुन दिन होला, त्यो दिन एकदम राम्रो हुन्छ। त्यो दिन हामीले सहकारी आन्दोलनको जुन चाहिँ उसमा चाहिँ स्वर्ण दिनै मनाउनु पर्छ त्यो चाहिँ। यो अहिले जुन छ नि हजुर सरकारले पनि सहकारी अब एकीकरणलाई जोड दिइरहेछ होइन। हजुर अब यसो हेर्दा अधिकांश सहकारीहरूको हजुर गतिविधि हेर्दाखेरि अब चाहिँ यो अहिले जुन बाहिरबाट हेर्दा है, भित्र त भन्न सकिन्न होइन, बाहिरबाट सतही ढङ्गले हेर्दाखेरि अरू वित्तीय संस्था र यो सहकारी संस्थाको बिचमा त्यति धेरै फरक जस्तो देखिँदैन बाहिरबाट सरस्वती हेर्दा होइन। भनेपछि सहकारीलाई सहकारी जस्तो बनाएर लानलाई चाहिँ के गर्नु पर्ला? यो एकीकरण जुन भनिएको छ होइन, त्यो एकीकरण गरिसकेपछि पुँजी त बढ्छ त्यहाँ। त्यो पुँजीलाई तपाईँको चाहिँ वित्तीय कारोबारका लागि मात्रै केन्द्रित गर्ने हो कि गर्नु पर्ला जस्तो लाग्छ कि अरू उत्पादनमूलक काम, वितरणमूलक काममा पनि लाग्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? के छ? अब एकदमै कस्तो छ भने पहिलेदेखि मैले यो कुराहरू उठाइरहन्थेँ होइन। हजुर हामी कहाँ के छ भन्दाखेरि शिक्षा प्रणालीदेखिबाट हरेक प्रणालीहरू नियमहरू चाहिँ के छ भने मुस्ताङको तपाईँको यो चाहिँ उपल्लो मुस्ताङको मान्छेलाई पनि त्यही एउटा नियम र सुगम तरिकाले हामी सञ्चालन गरिरहेका सहकारीलाई पनि एउटै नियम होइन। शिक्षामा पनि त्यही छ तपाईँको, चाहे जुनसुकैमा पनि कुनै पनि तपाईँको प्रदेश अनुसारको अहिले अब त सङ्घीयता त आछ, सङ्घीयता आए पनि त्यो किसिमको सङ्घीयता आए पनि केन्द्रले गर्ने कुनै काममा कहीँ कतै कन्जुसाइ भएको छैन। उसले आफ्नो गर्ने काम गरिराखेको छ। त्यसले गर्दाखेरि तपाईँ के हो भने दुर्गममा हुने सहकारीहरू र काठमाडौँमा जुन रुरलमा हुने र जुन डेभलपमेन्टमा छ जुन कोअपरेटिभहरू, त्यसमा भास्ट डिफ्रेन्स सो त हुन्छ। तर यो होइन उसले सेभिङ एन्ड क्रेडिट मात्रै गर्यो अथवा त्यसले उसले सेभिङ एन्ड क्रेडिट जस्तो वित्तीय संस्था चाहिँ काम गर्यो भन्ने होइन। जहाँ जस्तो वातावरण छ त्यहाँ त्यही अनुसारको काम भएको छ कि तपाईँको गाउँमा तपाईँले चाहिँ नि आज कति सहकारीहरूको माध्यमबाट कतिको आर्थिक उन्नति भएको छ, कतिले गाई पालेछन्, माउरी पालेछन्, तपाईँको कफी खेती गरेका छन्। त्यो तपाईँको त्यसमा के किनबेचको मात्रै कुरा भएको छ र छैन नि होइन। हामीले चाहिँ नि जर्नलाइज गर्दाखेरि के छ भने उहाँले जे देखिएको छ त्यो कुराहरूलाई मात्रै जर्नलाइज गर्नुहुन्न होइन। तपाईँ विकासमा भएका आर्थिक यो सहकारीले प्रभाव पारेका ग्रामीण क्षेत्रमा जुन किसिमको तपाईँको प्रभाव छ, यसले पारेको जुन किसिमको एउटा चाहिँ नि उन्नति छ, त्यसलाई हेर्नुभयो भने पक्कै मलाई लाग्छ कि यो चाहिँ नि मैले चाहिँ नि वित्तीय कारोबार मात्रै गर्यो अथवा वित्तीय मात्रै गर्यो भन्ने चाहिँ नि होइन। यो त स्वत रूपमा एउटा वर्गीकरण कि त हुनु पऱ्यो, नभए त स्वत रूपमा अब जहाँ जे जस्तो अवस्था छ त्यही अनुसारको तपाईँको मोबिलाइजेसन हुन्छ। पैसा जहाँ चल्छ त्यो ठाउँ पैसा किनबेच हुन्छ, जहाँ चाहिँ सेवाको हुन्छ त्यही अनुसारले यो अगाडि बढ्छ होइन। अब तपाईँको गाउँघरमा त देख्नु भएको छ नि तपाईँले कति मान्छेले कृषिबाट धेरै प्रगति गरेको अवस्था छ होइन। तपाईँको कृषि खेती छ अहिले होइन। त्यसले गर्दाखेरि अब यो पैसाको किनबेच मात्रै होइन, यसले आमूल परिवर्तनमा ठुलो योगदान पुगेको छ। यसलाई चाहिँ नि हामीले एकदम पोजिटिभ रूपमा लिनुपर्छ। तपाईँ अब यो कान्तिपुरी बहुद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि हुनुहुन्छ होइन। यति बेला यो संस्थाले के गर्दैछ? अब अहिले हामीले चाहिँ नि अब यो हुन त यो मैले पहिला पनि भनिरहेको कुरा हो, अहिले पनि भनिरहेको छु, म पनि उत्पादनमा जोड दिनुपर्छ, कृषिमा प्राथमिकता दिनुपर्छ भन्ने हो। हजुर। त नेपालको वातावरण मान्छेहरूले कृषि भनिरहँदाखेरि नेपालको चाहिँ कृषि प्रधान देश हो भन्छ, तर नेपालमा म अलिकति विदेशतिर पनि म एक दुई ठाउँ घुमेर आएँ, मैले यो कृषिको कुराहरू केही हेरेर आएँ होइन। आउँदाखेरि के छ भने नेपालको भूगोल अलिकति चाहिँ नि जति हामीले कृषि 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 भनेर यो जुन सुगा रटाइ गरिरहेको छौँ हजुर त्यो अनुसारको तपाईँको हाम्रो भूगोल अलिकति छैन। तर त्यसको बिचमा पनि हामीले समस्याहरूको बिचमा पनि सम्भावना हुन्छ, चुनौती हुन्छ, चुनौतीको बिचमा पनि सम्भावना हुन्छ भने जस्तै हामीले चाहिँ नि यो कोअपरेटिभले पनि अब कृषिमा चाहिँ नि हात हाल्नुपर्छ भनेर अब अहिले जुन तपाईँले भन्नुभयो बचत ऋण मात्रै कारोबार गरिरहेको अब अन्य कारोबारहरू नदेखिएको हिसाबले अब कृषिलाई केही जोड दिनुपर्छ र ठाउँ परिवेश अनुसार चाहिँ नि उपभोग्य वस्तुहरूलाई परिचालन गर्ने किसिमको एउटा कुनै कामहरू गर्नुपर्छ भन्ने सोच चाहिँ नि हामीले पहिलेदेखि लिइरहेको पनि हो। अब यसको काम हामीले चाँडै नै अगाडि बढिरहेको छ, सुरु भइसकेको छ, हामी यसलाई मूर्त रूप दिँदैछौँ। यो कोभिडको बिचमा ले पनि अब तपाईँका सदस्यलाई पनि प्रभाव पार होला होइन। त्यही भएर के छ यो अनि यो कोभिड त अब तपाईँको विश्वलाई नै प्रभाव पारेको छ। त्यसको बिचमा पनि हामीले सदस्यहरूलाई अप्ठ्यारो नहोस् भनेर चाहिँ सदस्यहरूको सेवा सुविधालाई विस्तार हुने तरिकाले हप्ताको 2-3 दिन सदस्य काउन्टरहरू खोलेर हामीले जुन संस्थाको आफ्नो क्षमता छ त्यो अनुसारको सुविधाहरू हामीले दिइरहेका छौँ। र अहिले अब सदस्यहरूले जुन आर्जन गर्न नसकिकन संस्थालाई दिनुपर्ने ब्याजहरू सामुहरू भुक्तानी गर्न नसकेको अवस्था छ, यसलाई पनि हामीले कसरी इन्डोर्स गर्ने भनेर
प्लानिङमा हामी बसिरहेका छौँ र हामीले अब जसरी बैङ्कले पुनर्कर्जाको व्यवस्था गरेका छ त्यसै गरी हामीले पनि सदस्यहरूको यदि उत्थान हुन्छ भने हामी पनि उनीहरूलाई चाहिँ नि बरु अर्को थप कर्जा दिएर भए पनि व्यवसाय विस्तार गर्नको लागि विभिन्न योजनाहरू प्लानिङहरू चाहिँ भइरहेको छ। यो आर्थिक वर्षको तपाईँहरूको चाहिँ के कार्यक्रमहरू बनिसक्यो कि बनाउँदै हुन्छ के छ? यस्तो छ, हाम्रो आर्थिक वर्षको कार्यक्रमहरूको यो कोभिडले गर्दाखेरि हाम्रो चाहिँ नि यो असारसम्ममै हाम्रो एउटा प्लानिङ गर्नुपर्ने थियो। यसपालि चाहिँ नि हामीले प्लानिङ एउटा ड्राफ्ट हाम्रो तयार भइसकेको छ। हजुर हजुर। अब यसलाई चाहिँ नि मूर्त रूप चाहिँ हामीले दिएको छैन। अब यो अब बल्ल अलिक सहज हुँदैछ। अहिले यो संस्थाको के छ, सदस्य कति छन्, सेयर पुँजी कति छ होइन? अब यसको सदस्यता ठ्याक्कै अब भन्दाखेरि 1200-1300 क्रस छ होला। 1200 ठ्याक्कै मलाई कन्ठै भयो। ठिकै छ सर। सेयर पुँजी टेन्टिभली 1200 भन्दा बढी हुनुहुन्छ। हजुर। यो सेयर पुँजीको हकमा हामीले करिब 8 करोड क्रस गरेका छौँ। हजुर। अनि निक्षेप कति छ, कर्जा कति छ? निक्षेप हाम्रो डिपोजिट होला त्यस्तै 60 करोड जति। हजुर। लगानी हाम्रो त्यस्तै 65 करोड जति। कुल कारोबार कति छ? कुल तपाईँको कारोबार हाम्रो त्यस्तै सेवा केन्द्र सहित गर्दाखेरि 80 करोड जति होला। हामी अब अन्तिम आइसकेमा सर होइन, यो के छ अब यो अहिले कोभिडले त तपाईँको सिङ्गो सहकारी अभियानलाई पनि प्रभाव पार्यो होइन? अब सबैलाई प्रभाव पार्दा सहकारी अभियान पनि चोखो रहेन होइन? अब यो कोभिडबाट असर परेको सहकारी अभियानलाई, सहकारी सङ्घ क्षेत्रलाई माथि उठाउनको लागि राज्यले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? राज्यले त तपाईँको प्रष्ट रूपमा के छ भने राज्यको दायित्व हो कि देशको जनतालाई बचाइराख्नु। हजुर। जसले जहाँ जे काम गरिराखेको छ हजुर त्यसलाई चाहिँ नि यदि नोक्सानी छ त्यो काम गर्दाखेरि उसले चाहिँ नि यो अन्तर्राष्ट्रिय मुद्दाहरूको कारणले गर्दा देशकै राष्ट्रिय मुद्दाहरूको कारणले गर्दाखेरि उसलाई यदि असर पारिराखेको छ भने त्यो राज्यको कर्तव्य हो, उसले त्यसलाई उठान गर्नुपर्छ। यदि कोही मान्छे कोही संस्था त्यो कोभिडको कारणले उसले नोक्सानी बेहोरिरहेको छ, उसले चाहिँ जुन किन उत्पादन गर्नुपर्ने थियो उत्पादनमा प्रभाव पारिरहेको छ, प्रशोधनमा प्रभाव पारिरहेको छ अथवा वितरणमा प्रभाव पारिरहेको छ भने त्यसलाई चाहिँ सरकारले अनुदानको रूपमा त्यसलाई उठाउनको लागि तपाईँको सम्बोधन गर्नुपर्छ। नत्र भने त यो लामो समयसम्म जुन प्रभाव पारेको सहकारीहरूलाई त भोलि त अप्ठ्यारो पर्ने स्थिति देखिन्छ। यो मैले बचत तथा ऋणको कारोबार गर्ने संस्थालाई भनेको छैन होइन, जसले चाहिँ उत्पादनमा जोड दिइरहेको छ, जसले बजारीकरण गरिरहेको छ। जस्तो हिजो दुध सहकारीहरू थिए, उनीहरूले लामो समयसम्म एउटा चाहिँ किसानहरूसँग ठेक्का लिएर दुधको चाहिँ तपाईँको चाहिँ वितरण गरिरहेको थियो, बजारीकरण गरिरहेको थियो। उनीहरूले अहिले अब त्यो चाहिँ गर्न सकिरहेका छैनन्। उनीहरूले किसानलाई त तपाईँको आफ्नो जुन एग्रिमेन्ट छ एग्रिमेन्ट अनुसार त उनीहरूलाई पैसा भुक्तानी दिनु परिरहेको छ मूल्यको, भने उनीहरूले दुध ल्याएर बाटोमा फाल्नु परिरहेको छ भने त्यस्ता सहकारीहरूलाई चाहिँ सरकारले तपाईँको इन्डोर्स गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। त्यो गरिएन भने ती भएका सहकारीहरू पनि पछि तपाईँको चाहिँ सहकारी आन्दोलनमा त्यसले चाहिँ भोलि अप्ठ्यारो बनाउँछ। त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र सरकारले त्यसलाई सम्बोधन गर्छ भन्ने मेरो चाहिँ विश्वास छ। फेरि अन्तमा केही भन्नु छ सर? ठिक छ, यो कोभिडको बिचमा पनि अब यो सहकारीले मात्र यस्तो काम गर्यो जसले चाहिँ बैङ्क वित्तीय संस्थाहरूमध्ये सहकारीले चाहिँ सदस्यहरूलाई घर घरमा टोल टोलमा गएर जुन अब देखिरहनु भएको छ अनुदान दिने के अरे राहत दिने वितरण गर्ने कार्य, त्यसपछि सदस्यहरूलाई घर दैलोमा आवश्यक परेको वस्तुहरूदेखिबाट खानेकुरादेखिबाट पैसा अथवा चाहिँ उसको पैसा दिने कुराहरू गरेका छन् भने यसले के देखाउँछ भन्दाखेरि सहकारीको मुख्य सहकारी अब यो देशको लागि के रहेछ त यसले पनि प्रष्ट बनाएको छ नि त। हजुर यसले प्रष्ट बनाएको छ। हिजो चाहिँ बैङ्क फाइनेन्सले चाहिँ तपाईँको चाहिँ मलाई आफ्नो ब्याज दर घटाउने बढाउने गरिरहेको अवस्थामा आफ्नो भएको पैसा निकाल्न जाँदाखेरि चाहिँ तपाईँको काउन्टरमा छुन नदिएको अवस्थामा सदस्यहरूले चाहिँ सहकारीका सदस्यहरूले घर घरमा कोठा कोठामा रुममा चाहिँ जुन किसिमको सुविधा पाउनु भएको छ यसले के प्रष्ट बनाउँछ त तपाईँ आफूले मूल्याङ्कन गर्नुपर्छ।